Hello everyone, my name is Yuvraj and welcome to my channel. So today I am going to show you how I can edit your drone footage. Now I am going to start the actual editing, so watch just for now. सुरुमा हामीले प्रिमियर प्रोलाई खोल्ने। प्रिमियर प्रोलाई खोलिसके पछाडि हामीले यसरी बिनमा हाम्रो फाइलहरू चाहिँ यसरी बनाउन सकिन्छ है। यसरी हामीले भिडियोलाई हाम्रो भिडियोलाई यसरी फोल्डर वाइज छुट्टा छुट्टै बिनमा हामीले यसरी राख्न सकिन्छ। जस्तो हाम्रो तीनटा फाइल छ है, तीन ठाउँको भिमात खरेन टाढा लालिम तीन ठाउँको फुटेज रहेको छ। यसरी हामीले यहाँबाट डबल क्लिक गरिसकेपछि यहाँ हामीले फाइल चुज गर्ने र हामीले फर्स्ट अफ अलमा भनेको चाहिँ हामीले एउटा अडियोलाई अडियो चाहिँ हामीले रेडी गरेर राख्नुपर्छ सुरुमा। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, अलवेज चुज द म्युजिक गर्छ हैन सधैँ। अनि हामीले यसलाई डबल क्लिक गरेपछि हाम्रो ड्रोन फुटेजहरू आउँछ। ड्रोन फुटेज आएपछि यहाँ डबल क्लिक गर्ने। डबल क्लिक गरेपछि हाम्रो भिडियो ब्याकग्राउन्डमा यहाँ प्ले हुन्छ है। प्ले भइसके पछाडि यसरी अब हामीले यसबाट चाहिँ कतिदेखि कति भिडियो मिल्छ यसरी गर्दा नि हुन्छ। र हामीले यो यसरी हेर्ने अनि हामीले यहाँबाट स्टार्ट पोइन्टलाई आई गरियो भने स्टार्ट पोइन्ट भयो भने इन्डिङ पोइन्टलाई ओ किबोर्डबाट ओ टाइप गर्दाखेरि इन्डिङ पोइन्ट हुन्छ। र हामीलाई यसलाई तान्नको लागि यसलाई प्लसले चाहिँ ठुलो हुन्छ भने माइनसले सानो हुन्छ है। त्यसरी हामीले यसरी भिडियोलाई तान्यो। एउटा भिडियो आयो है, फर्स्ट भिडियो आयो है। फर्स्ट भिडियो आयो। अब सेकेन्डबाट एउटा लियौँ। सेकेन्डबाट एउटा अबलाई यसले डबल क्लिक गरौँ, जसलाई लिँदा नि हुन्छ है। स्टार्टबाट जाँदा लिँदा नि हुन्छ। हामीले यहाँबाट जाँदाकोबाट आई गरियो, त्यसपछि कहाँसम्म लिने यहाँसम्म ओ गरियो। ओ गरिसकेपछि भिडियोलाई यहाँ ड्र्याग गरेर यसरी ल्याउन सकिन्छ है। अर्को भिडियोलाई पनि तीन ठाउँकोलाई यसरी पनि ल्याउँदा भयो। भिडियो चाहिँ एउटा मात्रै राख्दा पनि हुन्छ, समस्या हुँदैन। र थर्ड चाहिँ हामीले अर्को भिडियो चाहिँ यहाँबाट यसरी डबल क्लिक गरिसकेपछि यता भिडियो प्ले हुन्छ है। भिडियो प्ले भइसकेपछि हामीले यो पोइन्टलाई अगाडि लिएर जाने अनि भिडियो हेर्ने। कहाँबाट हामीले यहाँबाट आई गरियो अनि कहाँसम्म लिएर जाने, ल यहाँसम्म लिएर जाने भने ओ गऱ्यो। ओ गरिसकेपछि यसरी ड्र्याग गरेर भिडियो ल्याइयो। अब हामीले तिनटै भिडियो चाहिँ सिक्वेन्समा आइसक्यो है। अब सिक्वेन्समा आइसके पछाडि हामीले भिडियोलाई अनि यहाँबाट एडजस्टमेन्ट लेयर बनाउने। एडजस्टमेन्ट लेयर बनाइसके पछाडि ओके गर्ने। ओके गरिसकेपछि इफेक्टमा गएर क्रपलाई ड्र्याग गरेर एडजस्टमेन्ट गर्ने। एडजस्टमेन्ट लेयरलाई हामीले भिडियोमाथि राख्ने। भिडियोमाथि राखिसके पछाडि यसरी यहाँ क्लिक गर्ने अनि क्रपलाई ल्याएर एडजस्टमेन्ट लेयरमाथि ड्र्याग गर्ने। अनि इफेक्ट कन्ट्रोलमा गइसकेपछि टपमा चाहिँ हामीले 6 राख्ने, बटममा नि 6 राख्ने। यसरी गर्दा भिडियोलाई चाहिँ हल्का केही भए पनि राम्रो देखिन्छ है, यसरी तलमाथि बोर्डर राख्दाखेरि। अब सेकेन्डमा चाहिँ हामीले भिडियोमा जाने। भिडियोमा फर्स्ट भिडियोमा क्लिक गर्ने। गइसकेपछि हामीले यहाँबाट लुमेट्री कलर हामीले लुमेट्री कलर यहाँबाट चुज गरेर यसरी ड्र्याग गर्दा पनि हुन्छ है। भएन भने यसलाई कन्ट्रोल जेड गर्ने र हामीले यहीँबाट डाइरेक्ट लुमेट्री कलर यो बारमा नि आउँछ। इफेक्टबाट हामीले चुज गरेर सर्च गरेर ड्र्याग गरेर राख्दा पनि हुन्छ भने डाइरेक्ट यहाँ लुमेट्री कलर यहाँबाट पनि डाइरेक्ट पनि आउँछ है। बाट विन्डोबाट गएर हामीले लुमेट्री कलरमा क्लिक गरियो भने हाम्रो डाइरेक्ट यो बारमा आउँछ। त्यस पछाडि हामीले भिडियोलाई सुरुको भिडियोमा क्लिक गर्ने। क्लिक गरिसके पछाडि
हाम्रो एक्सपोजर ठिक छ। कन्ट्रास्टलाई हल्का हाई गर्ने, कन्ट्रास्टलाई थोरै मैले चाहिँ 32-35 मैले 25लाई उसलाई कन्ट्रास्टलाई, त्यस्तै गरी हाइलाइटलाई थोरै घटाउँ, थोरै -35 भयो। स्याडो पनि थोरै घटाउँ, हल्का डिक्रिज गरौँ, ब्ल्याकलाई नि हल्का घटाउँ है। अनि टेम्परेचरलाई हल्का हल्का बढाउँ है, थोरै हामीलाई कति चाहिन्छ है, टिनलाई थोरै घटाउँ, ल ठिक छ है। अनि हामी कर्ब्समा गयो, आरजिबी कर्ब्समा गएर 3 डट क्लिक गरियो, 3 डट गरे पछाडि हामीले यसलाई हल्का इन्क्रिज गरियो है, हामीले यसलाई थोरै डिक्रिज गरियो। अब भिडियोमा आइसकेको छ, कलर बसिसकेको छ है। हामीले यो कलर चाहिँ हामीले होल अफ लगभग ड्रोनको होल अफ भिडियोलाई काम लाग्छ है। यो चाहिँ फुल भिडियोहरू जति पनि ड्रोनकोलाई यसरी चेक गर्नु होला। त्यसपछि हामीले कलर म्यानेज चाहिँ हामीले यहाँबाट अब कलर वाइज यहाँबाट हामीले जताबाट पनि गर्न सकिन्छ है। यसरी हामीले चुजअनुसार गरिन्छ। यो चाहिँ एकदम नर्मल तरिका रहेको छ। हामीले अहिले जस्ट बेसिक करेक्सनमा जाने, यसलाई यो कन्ट्रास्ट, हाइलाइट, स्याडो, ब्ल्याकलाई यतिलाई चलाउने है। त्यसपछि कर्ब्समा गएर आरजिबी कलरलाई थोरै चलाउने है। यति गरेपछि भिडियो छुट्टै राम्रो देखिसकेको छ। र त्यसरी हामीले फेरि यहाँबाट जाउँ, यहाँबाट गइसके पछाडि क्वालिटी फुलमा राखिदिएको छु मैले। अनि यसरी गए पछाडि पहिला यस्तो थियो भने अहिले यतिको कलरमा बसिसकेको छ है, हाम्रो पहिला र अहिले है। अब यसरी यो सुस्तो झ्यापझ्याप चल्छ है, यसरी राख्दाखेरि है। यस्तो हुन्छ। हाम्रो स्टार्टिङ पोइन्ट कस्तो थियो भने सुरुमा भिडियो चाहिँ यस्तो थियो है, यसरी धेरै बसिसकेको छ। अनि यसरी हामीले यसलाई चाहिँ राइट क्लिक गरेर कपी गरौँ। कपी गरिसके पछाडि अनि फेरि यो सेकेन्ड फुटेजमा जाउँ। सेकेन्ड फुटेजमा गइसके पछाडि राइट क्लिक गरेर पेस्ट गर्न सकिन्छ। राइट क्लिक गरेर पेस्ट रिपिट गर्ने अनि ओके गर्ने। हाम्रो यो चाहिँ लगभग सबैलाई यसमा टिन हल्का घटाउँ है, यसमा हल्का बढेको भएछ। टेम्परेचरलाई हल्का घटाउँ, यसमा चाहिँ टेम्परेचर नराख्दा नि हुन्छ थोरै। ल यसरी चाहिँ यो चाहिँ अलि राम्रो आयो है। हामीले चाहिने कुराहरूमा चाहिँ मात्रै राखौँ, यसरी पेस्ट गरौँ। पेस्टमा चाहिँ हेर्ने हल्का टेम्परेचरलाई घटाएर हल्का इन्क्रिज गरौँ है। यसरी भिडियो चाहिँ यसरी क्वालिटीमा यसरी हामीले भिडियो एडिट गर्न सकिन्छ हैन। यो आइडिया चाहिँ तपाईँले जुनसुकै ड्रोन फुटेजहरूको लागि पनि युज गर्न मिल्छ। यसमा चाहिँ अरू हामीले कलर खासै धेरै खेलाइएको छैन है। हामीले यति चलाउनाले हाम्रो भिडियो चाहिँ स्पेसल बन्छ है। अनि सेकेन्डरमा चाहिँ हामीले अडियोलाई यसरी अल्ट क्लिक गर्ने, अल्टसँग यसरी यता ड्र्याग गरेर लिएर आउन सकिन्छ है। हाम्रो म्युजिक चाहिँ हामीलाई जति चाहिन्छ त्यो अनुसार यसरी हामीले अगाडि राखिसकेपछि यसरी हामीले साउन्डलाई सुस्तो गरौँ। यसरी हामीले ड्रोनको फोके भिडियोलाई यसरी एडिट गर्न सकिन्छ। हस् त आजलाई यति नै। आगामी दिनहरूमा पनि यस्तै फाइदाजनक भिडियोहरू लिएर आउने नै छु। र फर्स्ट अफ अल तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला। र मेरो मुख्य उद्देश्य भने चाहिँ हामीलाई चाहिने नर्मल कुराहरू चाहिँ सिकाउने एकदम प्रयत्न गरेको छु है। अब किनकि मैले फोटोसप, लाइटरुम र
प्रिमियर प्रो यो चाहिँ बेसिक कुराहरूलाई अलिक विशेष जोड दिएको छ। जुन कुरा भ्लगिङ भयो, अब फोटोसपबाट चाहिँ अब डिजाइनिङहरूको पार्ट छ भने लाइटरुमबाट कलर म्यानेजको लागि यो 3टा पार्टलाई एडभान्समा नलगे पनि बेसिक तरिकाले सँगै अगाडि लिएर जाने प्रयत्न गरेको छ। अरू भिडियोजहरू पनि छ, हेर्दै गर्नु होला। हस्त, धन्यवाद।